असो सर्वप्रथम आज इन्टरनेटद्वारा धर्म प्रवचनको लागि उपस्थित भएको सम्पूर्ण भक्तजनहरू सबैलाई हार्दिक नमस्कार भन्न चाहन्छु। अनि सर्वप्रथम हामी सबैले पूर्वाभ्यास अनि गरौँ। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धास्सा बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि। 관계 도쟁이 손에 따와 탐지 방배실 담배전에 된제 방고 담대라 찬제로 상계 조당 속에 전화 장조바도 다네 유존제 나게 진송계 배 선한계 로라 벤저로 상계로 마 상계 조당 속에 전화 장조바도 다네 유존 나게 주신계 배 선한계 로라 벤저로 상계로 마 상계 조동 조계 조나라 장조마도 단행교선 다게 추신 기변 선왕기 돌아벤저 상계 rum바쇼 심제 담제 내와 당대비 교당 dem바 심제 담제 동안당 동안 연교당 제발 전에 심제 담제 동안 대화당 면자wan 조진 심제 담제 니린자당 니당 제배당 교론제 팬덴 중에 템바 다진게 denzen게 본담제 공감서 류진 근란데기 중 상계 템바 도로기 교론제 올라서 अब यहाँ खर्चा दिला प्रोजेक्टर मरवा कर पावर पॉइंट अब पहिला तपाईहरु सबैले पावर पॉइन्टमा हेर्नुहोस्। नाङचु मोटु लेसेङ्केपा बौद्ध धर्म परिचयको अनि 8औं श्रृङ्खला भनेको छ। अब यो चाहिँ 8औं श्रृङ्खला हो। अब आजका धर्म परिचय चाहिँ के को विषयमा हो भनेदेखि शीर्षक चाहिँ त्रिरत्नको गुण सम्बन्धी व्याख्या भनेर चाहिँ त्यसको विषयमा भन्ने हो। अब साधारणमा भन्यो भनेदेखि बुद्ध रत्न, धर्म रत्न, संघ रत्नको ज्ञान गुणको विषयमा व्याख्या गर्ने हो। अब यसमा पहिला म के भन्न चाहन्छु भनेदेखि आज शीर्षकमा
अनि त्रिरत्नको गुण सम्बन्धी व्याख्या भन्ने यो राख्नुपर्ने कारण के हो भनेदेखि त्यसमा दुई। पहिलो कारण चाहिँ गुरु अवलोकति शिवाराले पनि जहिले पनि भन्नुहुन्छ, मैले पनि अहिलेसम्म यहाँ नेपालमा अनि यो इन्टरनेटद्वारा चाहिँ तिब्बतीमा पनि नेपालीमा पनि मैले धेरैचोटि भनिसकेको छ। के भनिसकेको छ भनेदेखि हामी एकमा मानव जीवन पाएको धेरै राम्रो हो। त्यसमाथि हामी बुद्धको शिष्य बौद्ध हुने त्यस्तो भएको पनि धेरै अनि सोनमचुम्बो धेरै व्याख्या र भाग्यशाली हो। तर अनि हामीलाई अनि हाम्रो शरणमा बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, अब बुद्ध शाक्यमुनि लगायत बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न छ। तर हामी बौद्ध भएर भने बुद्धकै शिष्य हो भनेर भने बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नको ज्ञान गुण त्यति थाहा छैन। त्यसो कारणले हामी एकमा उहाँको शरणमा जान्छ, उहाँले आस्था गर्छ, धेरै मान्छ। तर त्यो आस्था त्योहरू चाहिँ ज्ञान गुण जानकार नभएर आस्था गरेको कारणले एकमा चाहिँ अन्धविश्वासको आस्था जस्तो हुँदैछ। त्यसो कारणले हाम्रो यो आस्था, हाम्रो अनि विश्वास बुद्ध धर्म सङ्घ रत्नप्रति विश्वास चाहिँ अन्धविश्वास नभएर जानकारको एउटा ज्ञान थाहा भएर अनि श्रद्धा गर्यो भने, विश्वास गर्यो भने त्यो धेरै राम्रो हुन्छ। सम्यक विश्वास, सम्यक श्रद्धा त्यो हुन्छ। त्यसो कारणले त्रिरत्नको ज्ञान गुणको विषयमा पढ्यो भने त्यो फाइदा चाहिँ हुन्छ। त्यो एउटा, त्यसको लागि। दोस्रो कारण चाहिँ के हो भन्नेदेखि अस्ति एबिसिड अनि त्यो सातौँ एबिसिडमा चाहिँ मैले त्यो छेलो जुग्बेगो क्याम्ब्रो शेपा भनेर बौद्ध धर्मको प्रवेश द्वार शरण गमनको व्याख्या भनेर चाहिँ यसको विषयमा मैले प्रवचन दिइसकेँ। त्यसमा 5 प्रकारको अनि के अरे बौद्ध धर्म अथवा बौद्ध शासनको प्रवेश द्वार शरण गमनको व्याख्यामा 5 भनेर 5 त्यो के अरे शीर्षक भनौँ त्यो छ विषय। त्यो 5 को विषयमा अनि के अरे त्यो 5 को विषयमा चाहिँ अनि तेस्रो चाहिँ होइन, चौथोमा चाहिँ शरण गमनको विधि भनेर अनि त्यसको त्यो चौथोमा चाहिँ त्यो छ। त्यसो कारणले अब शरण गमनको विधि भने चाहिँ शरण गमन कसरी गर्ने त्यसको विषयमा ज्ञान हुनु पर्यो। अब शरण गमन कसरी गर्ने भनेको ज्ञानमा हुनु त धेरै छ। त्यसमा सबभन्दा महत्त्वपूर्ण चाहिँ शरण बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नको ज्ञान गुण जानकार भएर थाहा भएर अनि उहाँको शरणमा
गयो भने अब त्यो चाहिँ शरण गमनको विधिमा सबभन्दा राम्रो त्यो हो। त्यही कारणले त्यो राम्रो जानकार हुनुको लागि आज यहाँ त्रिरत्नको ज्ञान गुणको विषयमा व्याख्या चाहिँ गर्ने हो। त्यसो कारणले आज मैले त्रिरत्नको ज्ञान गुणको विषयमा व्याख्या गर्ने चाहिँ दुई कारण देखेर चाहिँ गर्दैछु। त्यो मात्र नभएर फेरि हामी कोहीहरू बौद्धको शरण गमनद्वारा अनि त्रिरत्नको अनि मन्त्रहरू जाप्छु, त्यसको मोन्डोहरू गर्छु भन्नेहरूलाई पनि योले धेरै फाइदा हुन्छ। त्यस कारणले अनि आज मैले यो चाहिँ तपाईँहरूले के अरे प्रवचन गर्ने हो। अब त्रिरत्नको अनि ज्ञान गुणको विषयमा भन्ने हो भनेदेखि अनि के आधारमा राखेर भन्ने, अब त्यसमा चाहिँ बुद्ध स्वयंको अनि वचन कङ्ग्युर भन्ने छ। त्यो कङ्ग्युरको भित्र कुन्चु सुम जेसु ठेम्बे दो भनेर चाहिँ अनि आर्य रत्न त्रय अनुस्मृति भन्ने एउटा ग्रन्थ सानो एउटा त्यो छ। त्योद्वारा चाहिँ अनि आज यहाँ चाहिँ भन्ने हो। त्यो भने आज यहाँ तीन विशेषद्वारा पहिला चाहिँ छेङ्गिथे भनेर चाहिँ अनि नाम अर्थ, दोस्रो चाहिँ ग्युर्किछाक भनेर अनुवाद वन्दना, अनि तेस्रो चाहिँ सुङ्गुथे भनेर ग्रन्थको अर्थ, चौथोमा चाहिँ जुकुथे भनेर समापन अर्थ। त्यो चारवटाद्वारा अनि भन्ने हो। अब यो चाहिँ मैले यो व्याख्या गर्ने हो। त्यो व्याख्या गर्नेको अगाडि अनि मेरो यहाँ शिष्यहरू पनि छ, उहाँहरूको लागि मैले आगम चाहिँ दिनु चाहन्छु। अहिले यो आर्य रत्न त्रय अनुस्मृति भन्ने यो धर्मको आगम चाहिँ दिँदैछु। सबैले राम्ररी सुन्नुहोस्। अब आगम सुरु गर्छु है। ग्यागरेगेदो आर्य रत्न त्रय अनुस्मृति सुतरा फेगेदो बाबा कुंजो सुम जेजो जेबेदो तमजे गेबाला चासेलो दिदर संगे जुमनेंदे देने दिजे जेबादा जुम्बा याहंदा बजोबे संगे रिबादा जसो देमन देवर चेबान दिदे गेबा किबुंदे खालो गेबाला ना मेबा हादा मेनागे देबा संगे जुमनेंदे जो दिजे जेबा देने सुनमदा यगुदम बगे जावाना 추메서 버즈베라도 गेबो सुनमगे तेनमगे 시 पेजे संपनमगे 제바 세남게 메도 게바 주여를 버튼 돈 메바 메바 데베 메바 나노 오므랑가와 시럽스르게 메바 돈 나노 제바 메바 심제 동지기 되뭐 자주서 만남게 야바베 가서 남게 야고 냥알렌데 왜 종거도 좋아하는게 대베 25도 메바 뽑아섬게 메게고 송 나브라다와 양녀바 구제다위 초고메셔바 구촌바 메바 네바다기 마고바 수 다기 녀버 마고바 수 메바 다다 마제바 동엘레 나브르조 공보달레라도 나브르조 컴남도 미데바 기진은 담바 데바나 신도 잡아 용수 동안 탈레 나브르조 시발레 조 초리 게와 이시 용수 도바 대바다 마좀바다 다다 주면 상계 좀 내는 게 이실안 내봐 양알렌 대발라면에 봐 양다바 이게 탈라 내봐 심지 탐지라 집에 살로 슈바디 디다네 상계 좀 내는 게 꾸지베 연데 양다바 남소 담배 전에 도만 개와봐도 예와도만 요원도에서 무수로서만 만들고 용수 써봐 용수 타고 용수 참아 좀 내게 최에 레버서 양다바 동안 내매봐 뒤쳐봐매봐 녀버때봐 네 통화를 돼봐 개발하는 게 소소한 게 리버 잡아 좀 내게 레버서 주연도 원래 레버도만 녀버리 좀 저배 자주도 저버 쳐봐 믿음만 매지 되바단데 맞tem바여 봐요 제바오 파베 긴드네 레버주바 정버주바 톰버주바 탐문자 외수기바 차차 외수기바 선한기 빼기신 유연요소 중앙 정보 제베네조 교바 군도와 제베네조 교바 쳔보오 यासमाचाई आगम अब व्याख्या चाहिँ सुरु गर्छु अब व्याख्या चाहिँ गर्दाखेरि चाहिँ अनि अब यहाँदेखि चाहिँ सुरु गर्छु अहिले मैले चार विषय भनेको छ नि त्यसमा पहिलो विषय चाहिँ के हो भनेदेखि
छेङ्गी थे भनेर नाम अर्थ हो अब त्यो चाहिँ सजिलो छ पढेर पढ्छु 당분이 야그렇게도 아리아 라다타 아노세미디 베기도 파바 군조숨 제수 탐바 셰소 अब यो व्याख्या बनी अनि तपाईहरुले आगम प्राप्त हुनुको लागि भन्दै छु अब यो नेपालीमा चाहिँ पहिलो भारतीय भाषामा आर्य रत्नत्रय अनुसमिति सूत्र तिब्बती भाषामा फापकुञ्जुसुम जेसु ठ्याम्बा भन्छ भनेको छ अब निपनी भने चाहिँ अनुवाद वन्दना हो त्यो चाहिँ निपनी संगीत जुनसम्म थन्तेल छाछलो दोस्रो चाहिँ सर्व बुद्ध बुद्धि सर्वहरुमा वन्दना भनेको हो अब त्यसपछि चाहिँ तेस्रो सुम्ब शुंग थेला सुम सांगे जेसु टेम्पा छु जेसु टेम्पा किन्दु जेसु टेम्पा हो अनि नेपालीमा तेस्रो गरनको अर्थमा तीन प्रकार बुद्धको अनुस्मरण धर्मको अनुस्मरण तथा संघको अनुस्मरण भनेर हो समरण भनेर तीन अब यहाँसम्म चाहिँ सजिलो भएको कारणले मैले अनि पढेको हो अब यहाँदेखि चाहिँ समय खेरो नआउनु लागि मैले तिब्बतीमा भन्छु अनि अनुवाद किसिङज्यूले चाहिँ नेपालीमा चाहिँ पढ्नुहुन्छ अब त्यसमा यो अब थङबुनी भनेको छ यो थङबुनी भनेको सांगे जेसो ठेम्बन्नी बुद्धको अनि ज्ञान गुण याद गर्ने भनेको त्यो कसरी भने चाहिँ दिदर संगीत चोम्दे शेषो कि तेला त नेपालमा लोआ पहिलो चाहिँ भन्दाखेरि बुद्धको अनुस्मरण चाहिँ सूत्रको शब्द चाहिँ यस प्रकार भगवान बुद्ध भन्ने आदिले देखाउँछन् भने अब त्यसपछि थेला दिदर संगीत चोम्दे शेबे छिक्दे सांगे शेबा क्यों तमजे सांस युने तमजे रब्दु गेबेना सांगे शे छासिंग्स नेपालीमा पढ्नुस् यस प्रकार भगवान बुद्ध भन्ने शब्दको अर्थ बुद्ध भन्नाले सम्पूर्ण दोषहरू नष्ट गरी सर्वगुण समृद्धि हुनु नै बुद्ध अर्थात् सांगे भनिन्छ अब यहाँ चाहिँ मैले अलिकति व्याख्या गर्छु अब सबैले राम्रो सुन्नुहोस् यो बुद्ध शाक्य मुनिको धर्ममा अनि खर्सा छ थम्जे सेयादि सर्व धर्महरू अनि शिन्ता जुवा धर्ममा यो मेछि शिन्ता शेजा थम्जे सर्व धर्महरू सर्व वस्तुहरू सुन्नुहोस् है सर्व वस्तुहरू प्रतीत समुपात हो भनेको छ स्वतन्त्र रूपले छैन प्रतीत समुपात हो भनेको छ त्यही कारणले बुद्ध धर्ममा सबभन्दा ठुलो मान्ने चाहिँ बुद्ध शाक्य मुनि मान्छ बुद्धले मान्छ बुद्धहरू पनि प्रतीत समुपात हो भनेको अब बुद्धहरू यदि प्रतीत समुपात हो भनेदेखि अनि बुद्धहरू चाहिँ अनि सृष्टिकर्ता हो कि होइन भनेदेखि होइन भनेको छ बुद्धहरू सृष्टिकर्ता होइन प्रतीत समुपात हो त्यही कारणले आफ्नो प्रत्यय र हेतु र प्रत्ययद्वारा भएको हो भनेको छ अब यति बुद्ध शाक्य मुनिदेखि लिएर बुद्धहरू हेतु र प्रत्ययद्वारा अनि भएको हो भनेदेखि अब यो कसरी हो भनेदेखि पहिला यहाँ उदाहरणमा हाम्रो यो जम्बुद्वीपमा संसारमा एउटा व्यक्ति के पनि नजाने एउटा व्यक्तिले आफ्नो पढेर ज्ञान अनि गुणहरू चाहिँ प्राप्त भएर अनि पछि उहाँ चाहिँ अनि के अरे त्यो 10 क्लास सक्यो अनि उहाँ चाहिँ बिए सक्यो अब बिए को त्यो प्राप्त के अरे
के अरे बिए प्राप्त भएको मान्छे हो, त्यसपछि एमए भएको होइन, एमफिल, त्यहाँदेखि ऊ चाहिँ डक्टर हो, ऊ चाहिँ इन्जिनियर हो भन्छ नि। त्यसो कारण इन्जिनियरी डक्टर त्योहरू कसरी भएको भनेदेखि उहाँहरूले पढेर अनि केही ज्ञान गुणहरू प्राप्त भएर अनि त्यो लेभलमा पुगेको हो नि। त्यही जस्तै बुद्ध शाक्यमुनि बुद्धहरू पनि पहिला हामी जस्तो एउटा साधारण व्यक्ति, अनि उहाँले अनि धर्मलाई अनि अध्ययन गरेर अनि त्यसमाथि ध्यान अभ्यास गरेर अनि भावना गरेर अनि आफ्नो काया वाक्क चित्तको अनि चित्तमा ज्ञान गुण प्राप्त भएर अन्तिममा अनि उहाँहरू चाहिँ अनि काया वाक्क चित्तको दोषहरू सबै अनि टेकेर अनि ज्ञान सर्व ज्ञान गुणहरू सबै प्राप्त भएर अनि लेभलमा पुग्दाखेरि चाहिँ उहाँलाई चाहिँ नाम के दिन्छ, साङ्गे बुद्ध भनेर चाहिँ नाम चाहिँ दिन्छ। त्यसो कारणले बुद्ध भन्ने नाम त्यस्तो प्राप्त भएको भूमि, बुद्ध भूमि भन्ने त्यस्तो लेभलमा पुग्ने चाहिँ प्रतीत समुपात है, हेतु र प्रतिद्वारा चाहिँ यसरी भएको हो भन्छ। त्यो कारणले पहिला मनमा यो राख्नुपर्छ, त्यो माथि नगरजुनाले ठाउँपुर छान्छु चोदो थुके फर्दो के चाहिँ ठाउँमा सुन्नु सोसा थारुङ्गबर जोब साङ्गे भनेर अनि भन्नुभएको छ। यो नेपालीमा कसरी हो? सर्वप्रथम सर्व प्राणीको लागि बोधिचित्त उत्पन्न गर्ने, त्यसपछि असङ्ख्य कल्पसम्म बोधिसत्वहरूको चार्यमा अभ्यास गर्ने, दुई सम्भार सञ्चय गर्ने र अन्तमा बुद्धता प्राप्त गर्ने। त्यो यो चाहिँ हामीले पहिला थाहा हुनुपर्छ। यो मात्र सिर्फ यो साङ्गे कसरी भएको भन्ने त्यो मात्र ज्ञान भयो भने धेरै मनमा धेरै त्यो हुन्छ रहेछ। बुद्ध भने चाहिँ यसरी त भएको रहेछ, ज्ञान गुण यस्तो उहाँले प्राप्त भएर भएको रहेछ भन्नेदेखि उहाँको ज्ञान गुण देखेर जानकार भएर अनि विश्वास हुने, श्रद्धा हुने हुन्छ रहेछ नि। अब त्यसमाथि अब धेरै ज्ञान गुणहरू छ। अब यहाँ आउँछ अब यहाँ छ ठेला दिदर सँगै चुम्देन दे सेबे छिक्देने सँगै सेवा क्यों थम्जे संशय युनेन थम्जे रदु गेबेन सँगै दिछा सुवा। अब त्यसपछि अब साङ्गे भन्ने अनि व्यक्तिलाई अनि अर्को नाम के पाउँछ? अघि भन्यो दोस्तो, उहाँ डक्टर पनि हो, फेरि अर्को एउटा ज्ञान भयो भने इन्जिनियर पनि हो भने त्यस्तो नाम धेरै हुने छ नि। त्यही दोस्तो बुद्ध शाक्यमुनिले बुद्ध मात्रै भन्छ, अर्को नाम के छ भनेदेखि भगवान बुद्ध भन्छ। अब फेरि उहाँले भगवान बुद्ध भन्ने त्यस्तो नाम कसरी पाएको भनेदेखि फेरि त्यसको ज्ञानहरू चाहिँ भन्दैछ यहाँ गर्छ। चुम्देन देशम भगवान सेवानी सिजुम ठुक्देन सेवातर 200 चुम्सी लेग्बे यन्दे ठुतन देबे कोने सिसी थाले देबे थ्योनिन्स। नेपालीमा पढ्नुस्। भगवान अर्थात् चुम्देन दे भन्नाले 4 मार नष्ट र 6 गुण युक्त भनिए झैँ 4 मार नष्ट गरी उत्कृष्ट 6 गुण युक्त भावसागर र निर्वाणको 2 अन्तबाट पार भएकालाई भगवान भनिन्छ। त्यो अब त्यसको विषयमा यो 4 त्यसो त्यो भगवानको अर्थमा 4 मार नष्ट र 6 गुण युक्त भनेको छ नि, त्यसको विषयमा चाहिँ तल आउँछ। अब पहिला हामीले के थाहा हुनुपर्छ भनेदेखि 4 मार भने चाहिँ के हो भन्छ। 2 चेबाने दिर छिवामे थर्बे गोमा थोपाला फर्दु जुबे छाने 2 चे छाला
दु थेला फुङबु दुदा न्यमम दु छिदाग दु लाइबु दु चे सियो अब यहाँ नेपालीमा छ नि मार भन्नाले आमरत्व मोक्ष प्राप्त गर्न विघ्न बाधा पुर्याउनेलाई मार भनिन्छ। चार प्रकारका मारहरू यस प्रकारका छन्: 1 स्कन्द मार, 2 क्लेश मार, 3 मृत्युपति मार, 4 देवपुत्र मार। चार मारलाई नष्ट पार्ने। अब चार मारमा पहिला मार चाहिँ छ नि हो पहिलाको मार त्यो चाहिँ अनि के हो भन्नेदेखि त्यसको विषयमा पढ्छु। धाङबु फुङबु दुला थियो नि रङ्ग्यु लेङ्ग्यु मरिबे फाचा इसादा सभामे लेखङरुल तेनि छुङे फुङबु तेई छिनसि नि sakpa nyomungi shewang chundu sonwe nganzu sugi phumbu da soyo phumbu duji namba shiwe phumbu nga tabu yin अब यहाँ नेपालीमा पहिला स्कन्द मारको अर्थ सहेतु कर्म क्लेश तथा अविद्याको वासना भूमि र अनाश्राफ कर्म मध्ये कुनै एकद्वारा उत्पन्न स्कन्दलाई नै स्कन्द मार भनिन्छ। अनि नमुना रे नमुना उदाहरण भन्दाखेरि साश्रव क्लेशको पाराधीनमा रहेको हाम्रो आफ्नो रूप स्कन्द, वेदना स्कन्द, संज्ञा स्कन्द, संस्कार स्कन्द र विज्ञान स्कन्दहरू हुन्। अब यहाँ मैले अलिकति भन्छु यो चार मार भन्ने छ नि त्यसमा पहिला मारको नामलाई स्कन्द मार भन्छ। स्कन्द मार अब यो यहीँ भनेको छ नि स्कन्द मार भनेको छ। अब स्कन्द मार भन्नेको चाहिँ अनि के हो भनेदेखि त्यसको नमुनामा रूप स्कन्द हाम्रो जीवहरू त्यो के अरे कर्म र क्लेशद्वारा प्राप्त भएको यो शरीर यो हाम्रो जीव दुःख दिने जीव यो चाहिँ रूप स्कन्द। वेदना स्कन्द भन्ने चाहिँ वेदना स्कन्द त्यसको अब यो चाहिँ वेदना स्कन्द भने चाहिँ हुनु चाहिँ मनको स्कन्दको भित्र चाहिँ पस्छ वेदना अनि संज्ञा स्कन्द अनि संस्कार स्कन्द अनि विज्ञान स्कन्द भनेर त्यो छ। छोवे फुम्बु दुशी फुम्बु नम्बर शिवे फुम्बु अब यो एक गरेर भन्यो भनेदेखि धेरै समय लाग्छ। जोस हामीले थाहा हुनुपर्ने चाहिँ खास गरेर दुई स्कन्द है लुगी फुम्बो भनेर चाहिँ अनि रूप स्कन्द र अनि नम्बर सेपे फुम्बो अब त्यो मनको स्कन्द भने पनि हुन्छ हो। यो दुईमा सबै अनि जोडिन्छ त्यो भित्र चाहिँ स्मिट हुन्छ हो। त्यो दुईलाई गर्छ माङ्दु ताङ्ना सेद गर्छ गेबर छैन विस्तृत भनेदेखि 5 स्कन्द अनि छोटकरीमा भन्नेदेखि 2 स्कन्द त्यो चाहिँ अनि त्योलाई नाश गर्यो भनेदेखि हो स्कन्द मार्गलाई नष्ट गरे भनेपछि त्यो ठिक छ उहाँ। अब त्यसपछि निबा न्योममे दुला थेन चो थाबादा थाजिकेमा खरुन थोबाला फर्दु जुजिकी डिबेरिक्स नेबा तेइ छिनसिनि त्यसैले त्यो मुसम ताबु नेपालीमा यसमा चाहिँ बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमती प्रवेशद्वार भन्थ्यो चाहिँ यो मिस्टेक भएको छ। यहाँ तलबाट विशेष मोक्ष र सर्वज्ञाता मध्ये कुनै एक प्राप्तिमा विघ्न बाधा पुर्याउने आवरणलाई क्लेश मार भनिन्छ। नमुना राग द्वेष अविद्या जस्ता हुन्। नमुना यो हो। अब यो त हामी सबैले थाहा हुने हो। क्लेश मार भन्ने
त्यसमा चाहिँ राग देश अविद्या त्योहरूलाई चाहिँ क्लेश अनि मार भन्छ। अब बुद्ध बुद्ध बुद्धले बुद्धले यो क्लेश मार भनी अनि खर्सा नष्ट गर्नुभएको हो भनेको। तेने सुम्बा छिदाको दुला थेने सोगे ओंबो रामेबा गाबेचारि सुन्नेबा देई छेनछेने रागले न्यु ओंबो सोगे ओंबो रामेबा गाबेचा ताबु नेपालीमा। तेस्रो मृत्युपति मारको अर्थ प्राण इन्द्रिय अस्वतन्त्र रूपमा निषेधित अंशको गोत्रलाई मृत्युपति मार भनिन्छ। नमुना स्थूल कर्म क्लेशका कारण प्राण इन्द्रिय स्वतन्त्रहीन रूपले निषेधित अंश हो त्यो। अब यो छोरकारीमा भन्यो भनेदेखि मृत्युपति मार्ग खर्सा मार भन्नेको मतलब चाहिँ मृत्यु भने चाहिँ मृत्यु भन्ने चाहिँ कसरी हुन्छ भनेदेखि हामीले यो अनि शरीर जीवन लिएको कारणले अनि मृत्यु भन्ने चाहिँ पछि हुने चाहिँ हो नि। त्यसो कारणले मृत्यु हुने चाहिँ यो जीवन लिएको कारणले हो। यो जीवन लिने चाहिँ कहाँबाट हो के को कारणले भनेदेखि क्लेश र अनि कर्मद्वारा हो। त्यसो कारणले क्लेश र कर्मद्वारा यो जीवन प्राप्त भयो। त्यो भएको कारणले अनि मृत्यु चाहिँ हुने भयो। त्यसो कारणले मृत्यु भने त्यो पनि क्लेश र कर्म र क्लेशद्वारा भएको हो। त्यो पनि हामीले त्याग्नु पर्ने हो। त्यस कारणले बुद्धले त्यसलाई पनि त्यागिसक्यो, त्यो पनि नष्ट गर्नुभयो भनेको हो। शिवलाई बेथुला थेने दुई सें सुन्ने दावाला फर्त चिबे रिसुन्ने वा त्यही सेसिने दुई गरौंछु तबु हो नेपालीमा। चौथो देवपुत्र मारको अर्थ अन्य तीन मारहरूलाई पराजित गर्नमा बाधा पुर्याउने मारलाई देवपुत्र मार भनिन्छ। नमुना कामदेव मार जस्तो हो। कामदेव मार। अब यो देवपुत्र मार भन्ने चाहिँ अब कामदेव भन्ने एउटा छ। उहाँले चाहिँ हामी यो साधनाहरू गर्नु बेलामा अनि बाधा पुर्याउँछ, धर्महरू गर्नुमा अनि बाधा पुर्याउँछ। त्यसो कारणले बुद्ध स्वयं भने अनि बुद्धता प्राप्त हुनु लागेको बेलामा अनि क्रमदेवले अनि बाधा पुर्याउनु भएको छ। तर त्यसले बुद्धलाई के पनि गर्नु सकेको छैन। बुद्धले ठ्याक्कै बुद्ध भूमिमा अनि बुद्ध भूमि प्राप्त गर्न सकेको त्यो हो। त्यो कारणले यो राखेको हो। दिछे अब यहाँसम्म चाहिँ हामी के सकेको छ भनेदेखि चार मार भन्ने चाहिँ चार मार नष्ट भन्ने चाहिँ सक्यो। अब 6 गुण भनेको विषयमा चाहिँ भन्छ। लेबे योन्ते ठुदा देम्बा सेवानी केतोन रेवे निङबो छो तर्ना भनेको छ। अब यो नेपालीमा उत्कृष्ट 6 गुण युक्त भन्नाले अष्टसहस्रिका कोटिका उत्तम हृदय अनुसार भन्ने हो भने अब यहाँ एउटा त्यो अहिले 6 गुण भन्ने त्यसमा पहिलो चाहिँ वाङचुकको गुण भन्छ, वाङचुक भन्छ। वाङचु नि डिबाथाङ जेपामे रावादा देबाथाङ नेपालीमा पहिलो ईश्वर भनेको सबै आवरण त्यागेर स्वतन्त्र हुनु हो। अब यहाँ चाहिँ मैले अलिकति के भन्छ त्यो भन्नु चाहेको छ। हाम्रो त्यो के हामीले धेरै सुनेको छ नि ईश्वर भन्ने। यहाँ ईश्वरमा दुईटा हुन्छ। हिन्दू धर्ममा सृष्टिकर्ता भएको ईश्वर भन्ने एउटा कुरा छ है। त्यो ईश्वर चाहिँ सृष्टिकर्ता भएको ईश्वर चाहिँ यो बौद्ध धर्ममा मान्दैन। अहिले यहाँ भनेको अनि ईश्वर भन्नेको मतलब चाहिँ अहिले यहीँ भनेको छ नि। ईश्वर भन्नेको मतलब चाहिँ के हो भनेदेखि जेपाथम जेपाङ रवाङताङ देम्बाथाङ भनेको छ नि। दोषहरू सबै टेकेर
नष्ट भएर आफूलाई स्वतन्त्रको एउटा शक्ति प्राप्त भएको त्यसले भनेको त्यसो कारणले यो दुईटा चाहिँ अनि के भन्छ फरक छ भनेर चाहिँ थाहा हुनुपर्छ सुक्साउने कुछेम्बे टेपास नेपालीमा भन्नुहोस्। रूपवान भनेको 32 लक्षण र 80 अनुव्यञ्जनले युक्त हुनु हो। अब बुद्धको कायामा अनि अहिले भनेको 32 लक्षण र अनि कर्सा 80 अनुव्यञ्जनले युक्त भएको हो त्यो चाहिँ हामीले थाहा हुने यो चाहिँ अब त्यो भयो दोस्रो अब तेस्रो गुण चाहिँ पेल्ने सुम्बा पेल्ने फिजु छोबा मङ्पो त देम्बा अब यो नेपालीमा ऐश्वर्य भनेको सर्वसम्पन्न तथा वैभवयुक्त युक्त हुनु हो। त्यो त सजिलो छ भन्नु पर्दैन चौथो ठाकपा नि न्येबे ठाकपे छुगुन ठाकपा चौथो प्रसिद्ध भनेको सुरुमय मधुर वचन सबै दिशाहरूमा प्रख्यात तथा प्रसिद्ध हुनु हो। त्यो पनि सजिलो छ अब पाँचौँमा हिसे नि सेचा थम्चला छाउदो मेबा पाँचौँ ज्ञान भनेको सम्पूर्ण ज्ञेय विषयवस्तुहरूप्रति आसक्त निर्वध तथा अवरोध नहुनु हो। अब यो चाहिँ अलिकति भन्छु मलाई यहाँ हेर्नुहोस् है मैले अहिले के हातमा लिएको छ सिसाको अनि मग है ग्लास यहाँ हेर्नु न मैले यो बाहिरदेखि हेऱ्यो भने भित्र सबै मैले देख्छ त्यसो कारणले यो सिसामा हामी सफा सिसामा हामीले आँखाले हेर्दाखेरि बाहिर र भित्र सबै देख्छ नि त्यही दोस्तो सर्वज्ञान भन्ने प्राप्त भयो भने बुद्धको भूमिमा पुग्दाखेरि बुद्धहरूले सर्वज्ञान प्राप्त हुन्छ सर्वज्ञान प्राप्त हुँदाखेरि चाहिँ मैले अहिले आँखाले सिसामा देखेको जस्तो सर्व दृष्टिहरू सर्व अनि त्यो धर्महरू सबै आँखाले सिसामा हेरेको जस्तो देखेको जस्तो सबै प्रष्ट रूपले अनि जानकार हुने त्यस्तो ज्ञानलाई अनि भनेको हो अहिले यो येसेनी भने चाहिँ है ज्ञानको गुण भने चाहिँ अब ठुप्पा चुन्ड्रुने सेन्द्रिय घिमी छेबर छेबै नेपालीमा छैठौँ वीर्यवान भनेको निरन्तर प्राणीहरूको हित यो चाहिँ प्राणीहरूको हित र हित प्राणीहरूलाई फाइदा गर्ने अब त्यो पनि निरन्तर रूपले भनेको छ त्यसो कारणले बुद्धलाई अनि एउटा गुण के छ भनेदेखि अहिले यो चुन्ड्री भन्ने वीर्यवान भन्ने त्यो चाहिँ छ अब यहाँसम्म चाहिँ छो गुण भयो है चार मारलाई नष्ट भने पनि भइसक्यो छो गुण युक्त भने पनि भइसक्यो त्यसो कारणले चोमदेन भन्ने त्यो दुईटा भगवान भन्नेको मतलब गयो कसा चोमदेन भन्ने अब दे भन्छ नि दे भन्ने चाहिँ तिप्ती शब्द हो त्यसमा नेपालीमा चाहिँ के भन्छ पहिला तिप्तीमा दे से भने न्योमो त न्योमो माइबे मिसेबे न्याङ्गालेन देव छेम्बु यी देवेन सङ्गी चोमदेन देशे छावा यिनो नेपालीमा पार भनेको क्लेश अविद्या र अक्लेश अविद्या दुवैको दुःखबाट पार हुनु हो त्यसकारण भगवान बुद्ध भनिएको हो। भगवान बुद्ध अब पछि तपाईँहरूले भगवान बुद्ध भन्नेको शब्दको अर्थ के हो भनेदेखि अहिले भनेको दोस्तो चार मारलाई नष्ट पार्ने छो गुणलाई युक्त अनि युक्त भएको त्योद्वारा चाहिँ अनि कर्सादी त्योद्वारा त्योद्वारा कर्सा त्योद्वारा अविद्या र कर्सा अक्लेश र क्लेश अविद्या र अक्लेश अविद्या र दुईको दुःख शोक रुवे बाट
पार हुनु अब जोस पार हुनु भनेको मतलब चाहिँ त्यो यहाँ तति सेवा छौँ अब त्यसपछि अब यहाँसम्म चाहिँ के हो भनेदेखि बुद्धहरूको ज्ञान गुण छोटकरीमा चाहिँ भनेको हो अब बिहत रूपले भन्ने चाहिँ यहाँदेखि सुरु हुन्छ थेनी थिसिन सेवा डाचुम्बा सेवा नि भनेको छ अब थेनी भने चाहिँ त्यो भनेको सेवा नि राउँदै फुसुन सोभा त्यहाँ ते नेपालीमा त्यो चाहिँ तथागत अर्हत भन्नाले स्व अर्थ सुसम्पन्न हो। अब यहाँ थिसिन सेक्बे थेला तुमुवानी देवे सांगे नाम लमखाङले सेक्बा थिसिन्दु सेक्बा हो तथागतको साधारण अर्थ विगतका बुद्धहरू जुन मार्गमा प्रस्थान गर्नुभएको थियो त्यही मार्ग अँगाल्नाले तथागत भनिएको हो। अब यहाँ आयो नि शब्द हामीले कतिचोटि भनेको छ तथागत तथागत भन्छ नि अब तथागत भन्ने चाहिँ मतलब के हो भनेदेखि पहिलाको बुद्धहरू जहाँ मार्गमा गएको छ त्यसमा जाने बुद्धहरूलाई तथागत भनेको त्यो हो यो साधारणमा अब बिहतमा गयो भने थिमिनी थिसिङी दु शेक्पा ते सिमगी थिसिङी छुइङ थर्तुक पर शेक्पा हो तथागतको असाधारण अर्थ तथागत प्रस्थान अर्थात् चित्तको तत्थता अन्तिम धर्म धातुमा प्रस्थान गर्नुभएकाले तथागत भनिएको हो। यो धेरै त्यो रहेछ नि असाधारण अनि अर्थ रहेछ नि त्यो त तथागत भने चाहिँ गएको भनेको गएको प्रवेश गरेको भनेको कहाँ प्रवेश गरेको भनेदेखि आफ्नो मनले आफ्नो मनको भित्र भएको खर्च त सिमगी छुइङ ल चित्तको तथता तथता चित्तको तथतामा अनि आफ्नो मन चाहिँ प्रवेश भएकोलाई भन्छ भनेको जोस चित्तमा भएको शून्यताको ज्ञान त्यसमा आफ्नो मन चाहिँ प्रवेश भएको त्यो ता ngaba dachomba ni dir dibangiga pambe dachomba छम्बोस अर्हतको अर्थ दुई किसिमका आवरणहरू त्यागिएको हुनाले महा अर्हत बनिएको हो। अब यहाँ अर्हत भन्ने चाहिँ महा अर्हतलाई सम्झिनुपर्छ ठुकबा yang takbur zobe sangye shebani yang tabane pangba थर्दुक धाङ सम्यक सम्बुद्ध अर्थात् सम्यक भन्नेको त्याज्यलाई पूर्ण रूपले त्यागिएको जोपनी तोक्पा थर्दुक ते दोमना पाङदो थर्चिम्बा yang takbur जोक्पा सुदि पाङदो थर्चिम्बा सम्यक सम भनेको बोधक ज्ञान पूर्ण रूपले बोध भएको अर्थात् प्रहान अधिगम दुवैमा पारङ्गत भएको हो। धेरै तद्धिरे साङ्गे क्युँ क्युँ सांसी सेजा थाता लोडु गेबा हो यो अघि भनिसक्यो त्यो एउटै हो मरे अरे छिक्तेस खेबा यो चिक्लो न बुद्ध भनेको सर्वदोष नष्ट गरी सर्वज्ञ विषय वस्तुहरूको समृद्धि ज्ञान प्राप्ति हुनु हो। ता तेन्ने अब बुद्धको एउटा गुण चाहिँ के हो भनेदेखि रिक्पत शब्दम्बा भन्ने चाहिँ त्यो हो रिक्पत शब्दम्बा सेवा थुमुवानी डिबुस्ताङ्गे थोबानी ग्युमे सोके मिरिकबे नेबर ग्युखोला ध्यान दिएर रिक्पत शब्दम्बा सेवे रिक्पानी नामडेले तोङी तावे ठोर्ग्युर्की शेसो तार थोब्जे डिबु थार्प थोबे ग्यु चो लामदेङ्गी तेङदो नबा शी नङ्गी रिक्पा यिसे यिला तेने मिन्डुकी लामङीले ठेलाम यिन्स या नेपाली नाला विद्या र चरण सम्पन्न भन्नाले सामान्यतः बुद्धत्वको फल प्राप्त गर्नुलाई बिना हेतु प्रति असम्भव हुनाले अवश्य नै हेतु चाहिन्छ। त्यसैले यहाँ प्रयोग गरिएको विद्याबारे प्रमाणवर्तिकामा यसरी वर्णन भएको छ शून्यता दृष्टिद्वारा भावसागरबाट मुक्ति हुन्छ आदि आदि झैँ प्राप्य फल मोक्ष प्राप्तिको मूल हेतु मार्ग सत्यको चार आकारहरू मध्येको विद्या हो। यो विपाक र मुक्तिको दुई मार्ग मध्ये विमुक्तिको मार्ग हो। मार्ग हो छेरवा
मार्ग हो। अब यो चाहिँ अलिकति बुझ्नु गाह्रो भएको कारणले म अलि यो भन्छु। यहाँ सुन्नुहोस् है, विद्या र चारण सम्पन्न वा विद्या र चारण सम्पन्न भनेको छ। विद्या भन्ने चाहिँ शून्यताको ज्ञानलाई भन्छ। शून्यता स्पष्ट रूपले जानकार भएको अनि ज्ञानलाई अनि विद्या भन्छ। रिक्पा त्यो हो। त्यो हो। अब बुद्ध त प्राप्त हुनुको लागि त्यो चाहिन्छ, त्यो चाहिँ मूल हो। तर त्यो सँगै अरू पनि चाहेको हुन्छ है। त्यो सँगै अरूहरू पनि चाहेको हुन्छ। अरू के चाहेको हुन्छ भनेदेखि चारण सम्पन्न भनेको सम्पन्न र चारण सम्पन्न भन्ने त्यो चाहेको हुन्छ। चारण सम्पन्न भने चाहिँ अनि के हो भनेदेखि मिन्चेके लम भनेर अब त्यो खसा दियो वा थप्दा शेरविनी के थप्दिला करसा उपाय। अब यो विद्या चाहिँ अनि कसा विद्या र विद्या चाहिँ अनि शून्यताको ज्ञान भयो है। अब शून्यताको ज्ञानलाई अनि ज्ञानसँग अरू चाहेको पुण्यको सम्बरको ज्ञानहरू, पुण्य सम्बरको ज्ञानहरू पनि अनि चाहेको हुन्छ नि। त्योहरूको ज्ञानहरूलाई चाहिँ के भन्छ भनेदेखि गर्छ चारण सम्पन्न भन्ने चाहिँ यसरी भन्छ। त्यस कारणले बुद्ध त प्राप्त हुनुको लागि मूल शून्यता ज्ञान पनि चाहिन्छ, तर चारण सम्पन्नको ज्ञानहरू पनि चाहिन्छ। त्यो दुईटाद्वारा चाहिँ बुद्ध प्राप्त हुनु हो। त्यसो कारणले बुद्ध भूमिमा पुग्दाखेरि, बुद्ध हुँदाखेरि यो दुईटैको ज्ञानहरू सबै अन्तिमको ज्ञानहरू सबै प्राप्त भएको हो भन्ने चाहिँ चिन्नुको लागि अनि विद्या र चारण सम्पन्न भनेर चाहिँ त्यो ज्ञान भनेर चाहिँ यसरी राखेको। त्यसपछि तेन्ने अले त्यो लोकिरदो शब्द देम्बानी 공기 리바티 코르도 덴베 양라게 람이인라 데네 쇠남게 차르토베 람남이 데네 민도게 람니레 민지게 람이 도든 쪽으로 민도 람니레 덴베 건 디부터베 되니 야나 리바테 오케이 다데레 आगी चाहिँ एउटा मतलब एउटा चाहिँ त्यो हो। अब अर्को 양나 रिपते 학동다 샵데 신의 샵도 되만이 팅이 숭절도 되베 되인체 यो चाहिँ नेपालीमा चाहिँ अनि पढ्नुस् त। चरण सम्पन्नको अर्थ माथि उल्लेखित परिषद तथा अङ्गको मार्ग हो। यो सबै पुण्यको अंशिक मार्गहरू हुन्। यो विपाक र मुक्तिको दुई मार्गमध्ये विपाक मार्ग हो। यसको सार अर्थ मूल परिषद अथवा विपाक र विमुक्तिको दुई मार्गद्वारा फल प्राप्त हुने अर्थ जनाउँछन्। तर विद्याले विपश्यना, चरणले समथा अरे तर रेबदो तर से 양나 रे यिनी양 दिन नरवा 양나스 लाउरे अथवा अब यहाँ हेर्नुस् अहिले म यहाँ पहिले यो पढ्नुस् त 양나 तर अथवा विद्याले विपश्यना, चरणले समथा, चरण सम्पन्नले ती दुवैको अभेदलाई पनि दर्शाउँछन्। अब मैले यहाँ तपाईहरुलाई के भन्छ छोटकरीमा भन्छु नि सजिलोदेखि चारण भन्ने चाहिँ मारे त्यसो थ्याङ्क काउन्ट विद्या र चारण हो। यहाँ विद्या र चारण सम्पन्न भन्ने त्यसमा मतलब दुईटा छरेछ नि। त्यसको मतलबमा दुईटा, एउटा चाहिँ अघि भनिसक्यो। अब एउटा अहिले चाहिँ के भन्छ भनेदेखि विद्या भने चाहिँ विपसना है। विपसनाले चिनाउँछ, थाहा हुनुपर्छ विपसना। अनि चरण सम्पन्न भने चाहिँ खर्च सिनेला विपश्यना
मारे सिने समाधि समाथा अब तपाईहरुले यो मतलब चाहिँ थाहा हुनुपर्छ है विद्या भन्नाले विपස්සना भयो त्यो चाहिँ मूल चरण सम्पन्न भन्ने चाहिँ त्यसको मतलब चाहिँ समाथा त्यो कारणले ऋग्वेद शब्दुद्यम्बा भने चाहिँ विपස්සना र समाथा त्यो दुईको गुणहरू सबै प्राप्त भएको हो भनेको बुद्धले के गुण छ भनेदेखि विद्या र चरण सम्पन्नको गुण छ भनेको त्यो कस्तो हो भनेदेखि विपස්සना र समाताको सर्वगुण प्राप्त भएको त्यो भने सेपछासमा त्यही अब त्यसपछि त्यसको टोइना त्यही सारा के बोल्छ अतेरी अब चुकचिक परवा थांकी दिइबा गुबरवे अनि के कुटो चुबा थांकी गुबरवा अघिको चाहिँ नम्बर 8 गुण 8 चाहिँ हो अलि चिक गुबर गुबर टोर हो यहाँ अब नम्बर 9 यो बुद्धको अर्को गुण के छ भनेदेखि फेरि बुद्धलाई एउटा नाम चाहिँ राखेको छ देवर शेर्पा भनेर यो नाम चाहिँ कसरी प्राप्त भएको भनेदेखि लाम देवर ने डिबु देवर शेर्पा हम पङ्दो देवर शेर्पा थोबे थ्योइन ला ता नेपालीमा चाहिँ पढ्नुस् सुगत बन्नाले सुखको मार्गबाट फलरूपी सुखमा प्रस्थान वा प्रहान अधिगमको सुगत प्राप्त हुनु हो अब बुद्ध भूमिमा पुग्दाखेरि उहाँले के नाम प्राप्त हुन्छ सुगता भन्छ अब बुद्धलाई सुगता किन भनेको भनेदेखि लाम देवा नि डिबु देवर शेर्पा भन्ने चाहिँ के अरे शान्त र सुखको मार्गद्वारा अनि फल पनि शान्त र महासुखको अनि फल प्राप्त भएको कारणले अनि सुखता भनेको हो यो पनि बुद्धको गुण एउटा अब 10 मा जिग्दें खेम्बा चुबा जिग्दें खेम्बा शेबा निजुगी जिग्दें सिमजेना खंदो ड्रोस ड्रोवे ग्युमलुबा मुसुमदे खेमाई याना चुगी जिग्दें ड्रोवा सिमजेना न यिसे दिबा मेब दिबे थुले मियोर खेबे थ्यिन नेपालीमा लोकविद्यको अर्थ सत्वभाजन लोक तथा सत्व प्राणीहरू कहाँ जन्म लिन्छ भन्ने सम्पूर्ण लोक सन्ततिबारे प्रत्यक्ष ज्ञान हुनु अथवा सत्व लोक प्राणीहरूलाई ज्ञान बिना आवरण विनित गर्ने समयमा विक्षेप नभई ज्ञान हुनु हो अब यो पनि अलि सजिलो छ अब त्यसपछि 11 किबु दिबे खलो गिरुवा शेपा तेंगी दिमा लेम्बे निबचिंगी किबु दुलते थर्पे लम माइमबाले दोने तेंदे लिंग दु ठिबाम किबु सिबो खोरोले थर्पे निसु लम देवाले तेंदी ठिबर शेपा ते पेना दुलुकावा देशाची चुंगावाता शेतांची सुनमे ठेवाचेना नागेलची तेंगी वेसुङ तिमुचे लमचुङ दुलताबु यिन अब यो नेपालीमा भन्नुस् पुरुषदमय सारथी अर्थात सत्य मार्ग बिराएका ती शक्तिमान पुरुषहरूलाई कुमार्गदेखि सुमार्गतर्फ डोर्याउनु अथवा पुरुषहरूलाई भावचक्रबाट मोक्षको सुगति मार्गतर्फ डोर्याउनु हो जस्तै डोर्याउनु कठिन काम भोगी नन्द क्रोधी अङ्गुलीमाला अहङ्कारी अरुबिल्वा कश्यप र अज्ञानी सानो पतलै विनित परे झैँ हो यो चाहिँ मैले यहाँ सजिलो देखि भन्यो भनेदेखि के बुद्धुवे खलो गिरुवा आजकलको दुनियाँमा हेर्नुहोस् हामीले त्यो बसहरू ट्रेनहरू एरोप्लेनहरू हामीले प्रयोग गर्छ नि त्यो बेलामा ड्राइभरहरूले के गर्छ त्यो ड्राइभरहरूले चाहिँ त्यो बसको भित्र मान्छेहरू सबै हालेर अनि ल्याएर जान्छ नि है यो दोस्तो खलो गिरुवा भने यो दोस्तो बुद्ध शाक्यमुनि भन्ने चाहिँ एउटा ड्राइभर दोस्तो हो भनेको
तर त्यो ड्राइभर चाहिँ बुद्ध शाक्यमुनि चाहिँ बुद्ध भने चाहिँ ड्राइभर जस्तो हो भने के ड्राइभर भनेदेखि हामी व्यक्तिहरू संसारमै दुःखै दुःखदेखि संसारमा अनि अनि हामी त्यो जन्म लिएर संसारकै मार्गमा दुःखकै मार्गमा यसरी हामी जान्छ जहिले पनि दुःख दुःख दुःखकै बाटोमा अब त्यो बेलामा बुद्ध शाक्य मुनिले के गर्छ भनेदेखि त्यस्तो दुःखमा भएको क्लेशको अनि गर्छ सेवाङ क्लेशको नियन्त्रणमा भएको अनि व्यक्तिहरूलाई चाहिँ अनि त्यो बुद्ध धर्मको मार्ग भनौँ बुद्ध भूमिमा जाने मार्ग त्यस्तो अनि राम्रो मार्गहरू देखाएर अनि बुद्ध भूमिमा चाहिँ अनि ल्याएर जान्छ भनेको खल्लो गिरुवा भनेको त्यो धेरै राम्रो छ नि अब त्यसपछि 12 चुङ्गिपा लाना मेबा सेबा न्युसिमचे टाङसोङगी शेङयाङागे दुवा तब माइम्बा निन्जिसु कुलो नम्बर तब दुवा ताङ फेने ड्रेबे ग्यालबे टिमगे दुवा तब माइम्बा फेम्बे सामा बाशीगे जवा नम्बर तब दुवा ठबे योतगु दुवा तब डिबो लगो मेबा तब माइम्बा डिबो नम्बर थाबाम घोना मेबा तेरवे दुलजिगे दुलचुलाना मेबा यिनचे चेछा तेदा यिन्दु लादा मिनमगे त्योम्बा 상기 좀 된 데서 셔봐 대답이 연대 된바때는 좀 상기 인체 알레 도댕 수송 아부 모일이야 게레 알리 사질로 디키 반소아이 아부 디 안기디 트고도와 안기 등가 보이나는 쭉쭉 라바나신 야 네팔이 나라양 쭉쭉 세네요나 아부 디 중니래도 쭉쭉 디 기부디가 갈려고 중니 받아도 아누달 아부 12 चाहिँ के हो भनेदेखि 12 चाहिँ अनुतार भनेको यो अहिले अनुतार भने चाहिँ के हो भनेदेखि बुद्धले अनि शिष्यहरू व्यक्तिहरू हामी प्राणीहरूलाई बुद्धले अनि गर्छ दुलो देखारेछ विनित बुद्धले अनि हामी प्राणीहरू विनित गर्ने तरिका चाहिँ अनुतार हो भनेको अहिले अनुतार भने चाहिँ यसमा भन्नुपर्छ गुणमा अनुतार भन्ने छैन गुण त धेरै छ नि अहिले यो अनुतार भने चाहिँ विनित बुद्धले अनि प्राणीहरूलाई अनि विनित गर्ने तरिका चाहिँ अनुतार हो भनेको 데이트까지 다 되네 됐어 쪽som 봐 되네 대신 셔바 되네 선음 타기 규튼 봐 셔바 대신 셔바 되네 규멜에 맞춘 규 선음 타기 규튼 발이 총아이 되바니 नेपालीमा अलिकति सजिलो छ तत्पश्चात वे तथागत चाहिँ पुण्यहरूको तुल्य रे हेतु तुल्य हेतु रे अब यसको मतलब चाहिँ के हो भनेदेखि यसको मतलब चाहिँ बुद्ध भन्ने चाहिँ बिना हेतु र प्रत्ययद्वारा भएको होइन बुद्ध भन्ने चाहिँ पहिला पुण्य सम्भार त्यस्तो प्राप्त भएर अनि बुद्ध भएको हो भन्ने चाहिँ त्यो स्वयं थाकेको थियो दिल ट्रिमbe गेवे चावाने छु मिसे पनि गेवे चावाने छु मिसे वा भनेको छ तदि नेपाल लोको छ रे या लोआ यसलाई उत्पन्न गराउने कुशल फल कदापि नष्ट नहुने भएकाले मूल कुशलहरू अविनाशी अतिरे मूल कुशलहरू अविनाशी भन्ने त्यो चाहिँ त्यो त दिले लाग्दो त्यो त सजिलो छ अब त्यसपछि ता चोङा सुकु सिजी फुजुन सोबा नामदागी ग्यु सेबे यन्दिङ गेबेना सेबे रब्दु गेम्बा नेपालीमा तेजस्वी परिशुद्ध सुसम्पन्न रूप कायको हेतु शान्तिपूर्ण गुणले अलङ्कृत भएकाले शान्तिले सुअलङ्कृत यो पनि सजिलो छ
다 되네 주룩바 선은 뻑도 매베 시면 선남기 떼남기 시 अपार पुण्यको आदर हुनाले पुण्य निधिहरूको आधार। अब यहाँ चाहिँ अलिकति भन्नु चाहन्छु अब बुद्ध उहाँ चाहिँ खर्सा सोनमकी तेर्नमकी शिला खर्सा नेपाली नावा पुण्य निधिहरूको आधार। पुण्य निधिहरूको आधार बुद्धहरू चाहिँ पूर्ण निधिहरूको आधार हो भनेको छ नि। त्यही कारणले यदि हामी व्यक्तिहरूले अनि बुद्धलाई मानेर अनि उहाँलाई अनि के अरे पूजाहरू गर्ने त्यस्तो गर्यो भनेदेखि आफूलाई धेरै पुण्यहरू कमाउने हुन्छ। 하되네 줍듬바 몬도 겐레 차샵 콜로천다 리베샤 셰소당 특別모 상도다 셰소 송바타 페이지 상부 기준 남기 랍도 되시 세상 송이기 랍도 겐베나 पेजे सम्बन्धम की टेबाता छैन की मेदो गेवा शे छा भनेको छ। थातिलो न अभी समय अलङ्कारमा चक्रले अलङ्कृत हात पाउँ र कछुवा पाउँ भनिएको हो। तथागतको नङ ताब जस्तो रङ आदि भन्नुभए जस्तै 32 लक्षण र 80 व्यञ्जन दुवैले अलङ्कृत भएकाले सुव्यञ्जनहरूले अलङ्कृत र पुष्परूपी लक्षणले आभूषित बनिन्छ। यो सजिलो छ बुद्धको कायाको गुण हो। थातेने चोप्केपा चुयु रेम्बर थुम्बानी सांगे थी चोलम कु दुल्जे थुन्दु गुर्सिङ खम्दा वाङबतो थुम्बर जुपेइन। उचित आचरण युक्त भन्नाले बुद्धहरूको सर्वचार्य विनयजनहरूको निमित्त विभिन्न क्षेत्र र इन्द्रिय अनुरूप प्रस्थान गर्नुहुन्छ। तेलेला यो पनि सजिलो छ। अब चुर्कुपा थोन मित्यम्बा मेबा थेबे मेबा नलो ngबर गावा शेबानी सांगेगी ठुङदो जोवा कुइम्बाङ खेबरदो थेमेचे नामला गेलों समझलन नेबे देवन लेक्यां गादे छेरु जुमेना थेकेचे छा। दर्शन गर्दा अप्रतिकूल युक्त श्रद्धाद्वारा अधिमुक्तवानहरूको लागि अभिनन्दनीय भन्नाले बुद्धको चरणमा जाने सबै र विशेष गरी श्रद्धायुक्तहरू समाधिष्ठ भिक्षुले आनन्द बन्द पनि धेरै आनन्द प्राप्त गर्ने हुनाले यस्तो भनिएको हो। यो पनि सजिलो छ। अनि निशु शेरब सिल्की मिन्नु बा शेबा शेंगे गालवे सम्बे होया शेरब सिल्की न मिन्नु पाताङ। प्रज्ञामा सामना गर्न नसक्ने भन्नाले बुद्धलाई विजय गर्ने सोचले आए पनि प्रज्ञाद्वारा पराजय गर्न सक्दैनन्। अब यो चाहिँ बुद्धहरूको विवेकको गुण हो है। यो चाहिँ बुझ्नु सजिलो छ। ता निशु चाजिपा तब नमला जेवा मेपा नि कुइ तब जुडुगी तब नमला सिंगी जिम्मिनु पाथाङ। बलहरूलाई अभिभूत गर्न नसक्ने भन्नुको अर्थ कायाको बल र रीति बलहरूलाई अरूले अभिभूत गर्न नसक्ने। तातेने निशु चाङिपा सिमजे नम दुङले थाबर छेबे थालम छिजे मलोबर तम्बेना सिमजे थम्जेगी तम्बा। प्राणीहरू दुःखबाट मुक्त गराउने मोक्षको सतह मार्ग देखाउनु भएकाले सबै प्राणीहरूको शास्त्र भनिएको हो। अब यो चाहिँ धेरै महत्त्वपूर्ण हो। मैले पहिले पनि धेरैचोटि भनिसक्यो। यहाँ छ नि नेपालीमा चाहिँ सबै प्राणीहरूको खर्च शार्ता रे खरे त्यसो सिमजे थम्जेगी तम्बा सबै प्राणीहरूको शास्ता भनेको नि शास्ता। अब यहाँ सोच्नु है हामी बुद्धको शिष्यहरूले बुद्ध चाहिँ हाम्रो बुद्ध हो हाम्रो यो शास्ता हो अरूको होइन भनेर सोच्नु हुँदैन। बुद्ध भन्ने चाहिँ यहाँ भनेको दोस्तो सबै प्राणीहरूको सर्व प्राणीहरू सबैको शास्ता हो। बुद्ध भने चाहिँ सर्व प्राणीलाई अनि के अरे माया दया भएको बुद्ध हो। बुद्ध भने चाहिँ सर्व प्राणीलाई करुणा महाकरुणा द्वारा अनि मार्ग देखाउने शास्ता हो। त्यसो कारणले
हामी बुद्ध शिष्य मात्र नभएर सर्व पानीहरूको हो। त्यसो कारणले सर्व पानीहरूले पनि बुद्ध भन्ने चाहिँ चिन्नुपर्छ, बुद्धको ज्ञान गुण थाहा हुनुपर्छ। त्यो भयो भनेदेखि अनि बुद्धको ज्ञान गुण चाहिँ हामीले पनि पाओस् भन्ने सोच आउँछ नि। नत्र बुद्ध भने चाहिँ बुद्धिस्टको हो भनेर राख्यो भनेदेखि बुद्धको ज्ञान गुण चाहिँ अनि प्राप्त गर्नु सक्दैन। त्यसो कारणले हामीले बुद्ध भने चाहिँ सर्व प्राणीहरूको शास्त्र हो भनेर चिन्नुपर्छ। 다때는 유자숨 전주선만 넘기 얍 쉐반네 당부 전주선베 지기 사분 좀 봐도 바로 빵도고 연대 봐 타마 최결도 왕꾸라보 이면은 대개제 차 नेपालीमा बोधिसत्वहरूको पिता भन्नाले सर्वप्रथम बोधिचित्त गोत्रको बीज निर्माणकर्ता, मध्यममा प्राण अधिगमको गुण उत्पन्न गराउने र अन्त्यमा धर्मराजको अभिषेक प्रदान गर्नेवाला हुनाले त्यस्तो भनिएको हो। 파베 강사 넘기 기여보 니시 접시 봐 파베 강사 넘기 기여보 시바니 셔리보다 내대 유순소 최결기 까팀 참무춘 송배 개종기 지부터베나 대개제 차 नेपाली आर्य पुद्गलहरूको राजा भन्नाले शरीपुत्र र स्थविर काश्यप आदिले धर्मराजाको ससानो आज्ञाहरू पालना गर्नाले श्रमणीय फल प्राप्त भएको हो। त्यसैले धर्मराजा बुद्धलाई आर्य पुद्गलहरूको राजा भनिएको हो। निश्चितंगा 냥갈렌 대베 종교도 조원남기 대변 셰반니 들자 리진숨 라랑기 람기 땐다 람제라고스 परिनिर्वाण नगरमा जानेहरूको सार्थवाह अथवा नेता भन्नाले तीन विनयजन गोत्रहरू आफ्नो मार्गको आश्रय र मार्ग फलप्रति स्थापित हुनु हो। अब यो चाहिँ सबैले थाहा हुनुपर्ने एउटा कुरा, परिनिर्वाण निर्वाण घरमा कसा परिनिर्वाण नगरमा जानेहरूको सर्तवाह अब यो हाम्रो यहाँ बुद्धिस्टमा अनि थेरावाद अनि महायान अनि वज्रयान भन्ने त्यस्तो शब्दहरू भएको बुद्धको चेलाहरू छ नि, सबै बुद्धकै चेला हो। त्यसो कारणले बुद्धको शिष्यहरू सबै अनि वापसमा आदर सम्मान, वापसमा माया दया, हामी सबै एउटै बुद्धको अनि शिष्य हो भनेको सोच चाहिँ राख्नुपर्छ। त्यो मात्र नभएर ngन्जुर निङमा न्यामे कक्यु पेल साक्या रु गिलुक्पा भन्ने यो तिब्बत र हिमालयन क्षेत्रमा 4 परम्परा छ। त्योहरू सबै बुद्धकै अनि परम्परा, बुद्धकै धर्म मान्ने, बुद्धकै त्यो शिष्यहरू हो। त्यसो कारणले हामी सबै मिलेर माया दयाद्वारा अनि हामी अनि बस्नुपर्छ। महायान थेरावाद महायान वज्रयान भनेर छुटेर बस्नु हुँदैन, वापसमा अनि पक्षपात गरेर बस्नु हुँदैन। निङमा कक्यु साक्या गिलु भनेर चाहिँ सबै अनि पक्षपात गरेर बस्नु हुँदैन। सबै मिलजुल गरेर बुद्ध, हामी सबै बुद्धको चेला हो, हामी सबै बुद्धको मार्गमा अनि जानुपर्छ। ध्यान राख्छ, त्यो सोच चाहिँ हामी सबै हुनुपर्छ। 다되는 니스터룩바 이시 빡도 매반니 치다와 된담 된바다 진여바 군습 된바데 딩이 치다와 신 캠베 이시 빡도 매바 अप्रमेय ज्ञान भनेको यथा परमार्थ सत्य र यावत समृद्धि सत्य दुवै यथावत जान्ने अप्रमेय ज्ञान हो। और अब यो ठीक छ। 다되는 니시 좁든바 जेदिन चाहिँ केलबर जुनेबे पबा समगि मिख्याबा एक उच्चारण अर्थ पनि कल्पभरि उच्चारण गर्नाले अचिन्त्य प्रतिभावन 다되네 निशी 좁게बा सुङला न्याबा मेङावे सुङ नम्बर थाक्बा वचनमा दोष तथा खोट नभएको हुँदा सम्यक वचन। अब बुद्धको वचन चाहिँ सम्यक वचन हो। निशी 좁고बा नवर जेसे यिला थेबेन यङन्याबा
कानले सुन्दा हृदय छुने हुनाले मधुर स्वर 숨주바 꾸다 신리 지점 장량 엄바 매배나 कुछे तवी छोक मिसेबा काया र अनुहार जति दर्शन गरे पनि सन्तुष्टि नहुनाले अतृप्ति कारक काया 아 숨주 소지바 कु이 वेसे रेरे क्या समझे पातु मेबे थेन जुबेना कु छुम्बा मेबा ज्योतिको एक एक किरणले पनि असङ्ख्य प्राणीहरूको कल्याण गर्नले अनुपम काया अब यो चाहिँ अनुपम काया भने चाहिँ धेरै त्यो रहेछ नि हामी आफैले सार्दा राम्रो भएदेखि बुद्ध स्वयंमा त धेरै त्यो शक्तिहरू रहेछ नि 숨주 सोनिएपा 담내 केबे पेमासिन्दु कुला खम सुमले देबे क्यों थाके माकोयो पानी देबा थाके माकोयो बा हिलोमा फुलेको कमल फुल झैँ काया त्रिधातुमध्ये काया धातुको दोष मुक्त हुनाले रागहरूद्वारा अलिप्त लिंगिरा नेपाल नाला न, ता खानदार देखम की क्यों मैं बतिरवा न। दिति बचे ता तेने दिसिन्दु सु थाके क्यों की न्यावर माकोयो बा त्यसै गरी रूपका दोषहरूद्वारा अननुलिप्त 숨주 섭시바 수메베 क्यों थाता मारेबा अरूपी दोषहरूसँग अमिश्रित खम सुम्न खर्सा खम्सुल त्रिधातु अब यो अहिले यो के भन्छ 32 32 33 34 त्यो तीनवटा गुण चाहिँ अनि त्रिधातु अनि नष्ट त्रिधातुको दोषहरू सबै नष्ट बनाएको गुणलाई भनेको हो सुम्चु सोङपा दुङ्गल गिन्टे ताचेपा पाङबेना अनि दुङ्गलले नम्बर ठोलवा दुःखको हेतु सहित त्याग्नले दुःखहरूबाट विमुक्त सुम्चु सोटुकपा साक्जेगी फुङबो थाले राप्तो नम्बर ठोलवा सास र स्कन्धहरूबाट विनिर्मुक्त 숨주 섭든바 상기기 릭섬 감기 네바 용수 민세메나 감텐 감남다 미덴바 बुद्धको गोत्र तथा धातुको बल पूर्ण रूपले परिपाक भएका कारण धातुहरूसँग अयुक्त 숨주 설계바 नम्बर 영화 탐제 빵베 केजेनम ठोसी योवा मेपरन दम्बा सबै प्रकारको विक्षेपहरू त्याग्नले अयतनहरू विचलित हुने क्रिया बाँधिएका 다 되네 숨주 सरकोबा द्युपातन ड्रावे दङजिङ सोनम सिन्धु चेपा गाँठो समानको आत्मग्रह आदि पूर्ण खोलिएका अब योले चाहिँ आत्मग्रहदेखि लिएर त्योहरू सबै अनि के भन्छ सिन्धु चेपाल खर्च घाटेको खर्च आदि पुन्नी खोलेको रे भाइ खोलेको भनेको हो अनि शिवजुबा थेता वेना रङ्ग्यु योंसु दुवा थाले नम्बर ठोलवा तति के जम्बरे त्यसैले स्वसन्तति सन्तापहरूबाट विनिर्मुक्त अब त्यसैले भनेको त्यही कारणले अनि उहाँलाई दुःखहरू के पनि छैन भनेको बुद्धहरूलाई दुःख भन्ने चाहिँ के पनि छैन त्यहाँदेखि मुक्ति भइसक्यो भनेको शिवजी शाहजी खोरवा गिन्टे त जब पाङबे सिपाले ढोलवा संसारको हेतु फल दुवै त्यागिसक्नले भावबाट मुक्त शिवजी शाहनिम्बा मरिक पद तावासोगी खोरर खेवे छुले गालवा अविद्या र दृष्टि आदिले संसारमा फसाउने नदीबाट पार शिवजी शाहसोम्बा तोबा फुसुन सोबा छंजु सोदिन सोगी येशी योंसु जोबा 37 बोधिपक्षिक आदि ज्ञान सम्पन्न शिवजी शाहसिबा देबादा माचुनबादा दादा चोमे संगे चुमदेन नमगी 공바 찍베 इंगदा येशे येरमेबे येशेला नेबा विगत भविष्य र वर्तमानमा उत्पन्न भगवान बुद्धहरूको एकै अभिप्राय हुनाले धातु र ज्ञान अभेद भएको कारण ज्ञानमा प्रतिष्ठित अब यहाँ चाहिँ अलिकति भन्नु चाहेको छ यो छ नि देवाला खर्छ देवाला अनि विगत माचुमबाला माओबाला वर्तमान भविष्य विगत र भविष्य
अनि थाताला वर्तमान वर्तमान त्यो तीनटाको अनि बुद्धहरू सबै बुद्ध हो नि अब बुद्ध भूमिमा पुगिसकेको बुद्धहरू सबै ज्ञानमा एकता हो फरक छैन यो ज्ञान ठुलो यो ज्ञान सानो भन्ने कुरा छैन त्यस कारणले यो हामीले जानकार हुनुपर्छ कोही कोहीहरूले भन्छ रहेछ बुद्ध शाक्यमुनि भन्दा अनि के अर्को बुद्ध चाहिँ ठुलो ज्ञान हो ठुलो त्यो छ गुण छ त्यस्तो भन्छ नि त्यो होइन सर्व बुद्धहरू ज्ञान र गुणमा एकतै हो त्यसको फरक छैन भनेको सिसिन्यमनि도 또비 냥갈린 데발라 미네바 भाव र निर्वाणको समता ज्ञान भएकाले निर्वाणमा अप्रतिष्ठित 양 ताबनिगी थाते छुकुला नेबा सम्यक अन्त्य अर्थात् धर्मकायमा स्थित अब यो अलिकति जानकार हुनुपर्छ बुद्ध भूमिमा पुग्दाखेरि बुद्धमा चाहिँ 4 प्रकारको काया छ यो चाहिँ धर्म काया भन्छ रोवा छुकु 다되네 탐제 심진 탐제라 시베 사테 펜데시라 튀규미체바 तादु ठिले बेमेल ठुन्डुको सुदु शोपा सर्वसत्व दर्शक भूमिमा अर्थात् सुख लाभ र परोपकारको आश्रयमा सदा निरन्तर र उहाँको लीला अनायास निरभोग सिद्ध गरी अवस्थित 다되네 십지 샵게 대단의 상계 좀 되는 남게 कुचेवे 연대 यहाँ थापा नम्सो यिनीहरू भगवान बुद्धको सम्यक काया महत्मय रूपी गुणहरू हुन् भन्नुहुन्छ अब यहाँ चाहिँ यो के भन्न चाहन्छु भनेदेखि बुद्ध शाक्य मुनिदेखि लिएर बुद्धहरू याद गर्दाखेरि हामीले बुद्धको गुणहरू चाहिँ याद गर्नुपर्छ बुद्धको गुणमा अहिले यहाँ चाहिँ 48 लखरे 48 गुण यहाँ भन्नुभएको छ नि हो अब सक्यो भने त्यो 48 गुणहरू सबै सम्झेर ओहो बुद्ध भने चाहिँ धेरै ज्ञान गुण भएको छ भनेर श्रद्धा राख्ने यदि 48 सबै नभएर भने त्यसमा भनेको महत्त्वपूर्णहरू चाहिँ त्यो जानकार गरेर काया बुद्धको कायाको गुण वाकाको गुण चित्तको गुण 3 त्यो 3 मा सिमेट चित्तको गुण अनि कृपाको गुण त्यो 4 को गुणमा सिमेटेर अनि विचार गर्नुपर्छ अनि बुद्धलाई के रे जानकारद्वारा चाहिँ अनि शरण गमन आस्था भन्ने चाहिँ हुन्छ अन्धविश्वास हुँदैन यो यहाँसम्म बुद्ध अब धर्मको विषयमा सिम्मासु निबा थाम्बेछु जेसु ठेम्बा अब दोस्रो चाहिँ के हो भनेदेखि थाम्बेछु जेसु ठेम्बा भनेर छ त्यो धर्मको याद धर्मको गुण ज्ञान गुण स्मृति थाम्बेछु ने थाङबुर थेबे थेबा केवेन थोमर गेवा सम्यक धर्म सर्वप्रथम श्रवण गर्ने अवस्थामा श्रद्धा उत्पन्न हुनाले सुरुमा कुशल अब यहाँ बौद्ध धर्मको गुण एउटा चाहिँ के छ भनेदेखि पहिला बौद्ध धर्मलाई अनि के रे सुन्ने अनि अध्ययन गर्यो भनेदेखि पहिला हाम्रो मनको भित्र अनि आस्थाहरू चाहिँ प्राप्त हुन्छ भनेको निपा थेने सम्झुङ्गी नेसे के वेन फर्दु गेवा तत्पश्चात चिन्तमय निश्चय उत्पन्न हुँदा मध्यममा कुशल पहिलाको कुशल चाहिँ सुरुमा कुशल ताकि कुशल रे सुशल रे कुशल रो सुरुमा कुशल भन्छ नि सुरुमा कुशल भन्ने चाहिँ अनि बुद्ध धर्मलाई सुरुमा बुद्ध धर्मलाई चिन्तन गरेर श्रवण गरेर अनि के रे आस्था हुने चाहिँ हो के रे मध्यमको कुशल भने चाहिँ बुद्ध धर्मलाई खर्सा चिन्तन गरेर अनि आफूलाई अनि के रे नेसे के बदेका छ निश्चय उत्पन्न हुने चाहिँलाई भनेको हो अब त्यसपछि थेले थर गुमजुङ्गी सिबे चावा पाङबेन थमर गेवा
अन्त्यमा भावनाद्वारा भवचक्रको मूल जरो त्याग्नाले अन्तमा कुशल हो। त्यो हो। अब बुद्ध धर्मलाई भावना गरेर अन्तिममा निर्वाण प्राप्त हुन्छ नि, त्यो भयो भनेदेखि अनि अन्तिमको कुशल बन्छ। शिवा शेया थाम्बे छे लुङ्गी ज्योदेन सावेन थ्यो सांबो। अरू पनि सद्धर्म आगमले दर्शाउने अर्थहरू शुभ भएकाले शुभ अर्थ। हम्म, तेने ngapa ज्योजे छिक सावेन छिकटु सांबो। उच्चारण गरिने शब्द शुभ हुनाले शुभ शब्द अक्षर। योहरू सजिलो छ। ठुक्पा छे थी ज्योदेन ज्योजे छिकनम जेबे क्योन्दा ठेसी केबर ज्योदेन तावा कर्ताकी छाक्या सो तेम्बेन छे शेन्दा मान्डेपेन मान्डेबा शे छा। यो नेपालीमा त्यस धर्मको उच्चारण गरिने शब्द र अर्थहरू मिश्रित हुन सक्ने दोषहरूदेखि अलग भएर विशेष अर्थ चार दृष्टि निमित्त मुद्राहरू आदि दर्शाएर अन्य धर्महरूसँग अमिश्रित भएका कारण अमिश्रित। अब यो चाहिँ थाहा हुनुपर्छ। हुनु त त्यो यो जम्बुद्वीपमा भएको सर्वधर्महरू राम्रो हो, सबैले आधार सम्मान राख्नुपर्छ। तर सर्वधर्महरू सबै एउटै हो भन्नु हुँदैन। बुद्ध धर्म र हिन्दू धर्म अनि के अरे यीशु धर्म अनि त्यो के भन्छ इस्लाम धर्म सबै एउटै हो भन्नु हुँदैन। मिलेको कुराहरू पनि छ, शीलदेखि लिएर माया दयाको विषयमा अनि अरूलाई फाइदा गर्ने भने त्योहरू मिलेको हो। तर यो के छ तावाला खर्च दृष्टि र सिद्धान्त र सिद्धान्तमा चाहिँ अनि फरक छ। अहिले यहाँ हामी कसा अहिले यहाँ भनेको चाहिँ अमिश्रित र अमिश्रित भनेको चाहिँ खास गरेर कहाँ हामीले विचार गर्नुपर्छ भनेदेखि सिद्धान्तमा। अरू धर्ममा चाहिँ सृष्टिकर्ता छ भन्ने सिद्धान्त छ, फेरि बुद्ध धर्ममा सृष्टिकर्ता छैन भन्ने सिद्धान्त छ। फेरि अरू धर्ममा चाहिँ आत्मा छ भन्ने सिद्धान्त छ, तर बुद्ध धर्ममा चाहिँ आत्मा छैन आत्मा हो भनेको सिद्धान्त छ। अरू धर्ममा सर्व त्यो ज्ञान के अरे योहरू चिजहरू सबै स्वतन्त्र रूपले छ भन्छ, तर बुद्ध धर्ममा चाहिँ छैन, सबैप्रति त सम्पात हो, सबै अनि बृहत रूपले त्यो के भन्छ अनुशासन रहे सिम्पुक छेवा अनुशासन र अनुसन्धान रहे अनुसन्धान गर्यो भनेदेखि सबै शून्यता हो भन्छ। त्यसो कारणले सिद्धान्तमा फरक छ। त्यसो कारणले बुद्ध धर्म चाहिँ अरू धर्मभन्दा अलग्गै सिद्धान्त भएको कारणले अहिले यहाँ अमिश्रित र अमिश्रित भने चाहिँ त्यो हो। याङ क्षेत्र खमसुङ्गी न्याबु छावे योंसो जोपा नेपाली। फेरि यस धर्म त्रिधातुको प्रतिपक्षपूर्ण भएको कारण परिपूर्ण। गेपा त्यहाँ छुइङसो थापेन योंसो थापा। दर्शाइने धर्म धातु आदि शुद्ध भएका कारण परिशुद्ध। यो परिशुद्ध भने चाहिँ धेरै ठुलो के भन्छ महत्त्वपूर्ण, यो महत्त्वपूर्णको अर्थ हो परिशुद्ध भने चाहिँ। बुद्ध धर्ममा चाहिँ छुइङ भने चाहिँ धातु हो। धातुको विषयमा धर्म धातुको विषयमा धेरै कुराहरू छ नि, शून्यतादेखि लिएर त्यो हो। गुबा ठिमल लुबु वनम योंसो छावा आगन्तुक मलहरू परित्याग। यो परित्याग भने चाहिँ बुद्ध धर्मद्वारा अनि हामीले ठिमल लुबु वाला गर्छ आगन्तुक अरे आगन्तु मार मल त्यसलाई परिशुद्ध गर्न सक्छ भनेको हो। आगन्तुक मलहरू परित्याग गर्न सक्छ भनेको हो। चुपा थेवेन छे थिने चुम्लिन्दगी छे लेपर सुङबाई। तसर्थ यस धर्म भगवानद्वारा सम्यक धर्म प्रवर्तन गर्नुभयो। चुकचुपा शेया तेम्बे छे दे लेपर चित्र सुङसम शेना थाम्बे छे कि तेम्बे थेनम जुमे बा चित्र तेम्बा तर तेन्जनम थोआ त थपजर येबेन यहाँ तापर थोआ। शास्त्रद्वारा सम्यक धर्मले दर्शाएका अर्थहरू जुटो नभई जसरी देखाउनु भएको छ त्यसरी नै देख्ने र प्राप्त गरिने भएका कारण सम्यक दृष्टि।
सरी यो सम्यक दृष्टि हो भनेको छ। अब यो चाहिँ यसमा पनि अलिकति भन्छु, कोहीहरू भन्छ रहेछ नि धर्ममा लागेर के फाइदा, केही छैन, त्यसो यो होइन। बुद्ध धर्ममा लागेर बुद्ध धर्ममा जो भनेको जस्तै ज्ञान गुणहरू प्राप्त भएको उदाहरण धेरै नै छ। भारतमा पनि 80वटा सिद्धिहरू महासिद्धिहरू भएको छ। तिब्बतमा पनि निङमा कग्यु साक्य गिलुदेखि लिएर धेरै महापुरुषहरू भएको छ। सबैले सुनेको छ जिजु मेला भन्ने, गुरु रुमुजे भन्ने, त्यो सबैहरू छ नि। अब हाम्रो यो नेपालमा पनि पहिला लो दुन्दोङ खसा दुङ्ग्याङप्चु खोङला लदु करे 750 वर्षको अगाडि पनि नेपालमा महासिद्धिहरू धेरै भएको छ। यो यामेन्ताको अनि महासिद्धिहरू धेरै भएको छ। त्यसो कारणले यो बुद्धले जो धर्ममा भनेको चाहिँ आफूले अनि भावना गर्यो भने, चिन्तन र भावना गर्यो भनेदेखि सत्य नै त्यो फलहरू मिल्ने हो भनेको। चुङ्गी पा न्योमुम्बे ने सेबेना ने मेबा। क्लेश रूपी रोग नष्ट भएकाले रोग मुक्त। चोक्सुम्बा पाउँदोको छे थेता न्याम्बा त क्युब्नु दोबा त ठिले गिन्चेबा मेबेना थुइ छेबा मेबा। प्रहान अधिगमका ती धर्महरू नाश, रक्षबल नाश र क्रिय निरन्तर भएकाले काल अटुट। चुप्सिपा सामेगी देवा दुल्चर डेम्बेना न्यवर त्योम्बा। अनाश्राव सुख निम्त्याउनाले औपनायिक उपदर्शन। च्योङबा छेदि तोक्सिङ थोवाला धयबा। यो धर्मको बोध गरी देख्नुमा अर्थयुक्त। चुरुकबा छेति निलु नम खेपा फाक्पा नम यो सोसो राङ बेन्यामसा इसेगे रिपर छावेना खेपा नम यो सोसो राङगे रिपर छावा इन लास। यस धर्महरूको वास्तविक स्थिति विद्वान आर्यहरूले स्वसन्देह समाहित ज्ञानले बोध गर्नाले विद्वानहरूले संवेदद्वारा अवबोध गर्न सक्ने हुन्छन्। चुप्दिम्बा थेतावे छेतेनी खेपा जवे लुङा यसुमगे गोसुमदा खेपर सिम दुलवे छेतो लेपर सुङबा इम्बेना चुम्देन्देखि लेपर सुङबे छेदुवाला लेपर त्योम्बा इन। धर्मको उद्देश्य पनि प्राणीहरूको शरीर, वचन र मन यी त्रिद्वार र खास गरी मन विनयित गर्नका निमित्त वचन गर्नु भएकाले भगवानद्वारा राम्ररी प्रवर्तन गर्नुभएको विनय धर्ममा सुनिर्देशित छ। चोप्केपा शेया छे थेला तेने पांच कुन जोम्बर छेबेना नेबर जुवा। अरू पनि यस धर्मले गर्दा सबै त्याज्यहरू संग्रहित हुनाले वैराग्य उत्पन्न। चुर्कुबा थेलेन जोबे छंचुतु डोर छेपा। त्यसले सम्यक सम्बोधितर्फ प्रस्थान गराउनेछ। निशुबा छे कुन दुल्जे गुजुद थुम्बर निम्बुर मिंगिरो मेचिङ छाछावेना मिथुमा मेचिङ दुबाता देम्बा। सबै धर्म विनयजनहरूको मन सन्तति अनुसारको प्रतिपक्षमा परिणत हुन नहुने नभई पूर्ण भएकाले प्रतिकूल रहित संग्रहशील युक्त। निशु चाचिकबा छे छेबो रंगी मुने थेङेर मेबे गोने छेला ते मिरुवा सिका छेला के येबे गोने सम छेगे मुने तेन्दु मिरुवा मेबेना तेम्बा येबा इन। धर्म गर्नेवाला आफै धर्मप्रति इच्छुक नभएका कारण धर्म अनुसरण नगर्न सक्छन्, तर धर्ममा दोष भएको कारण अथवा धर्म नै अनुसरण गर्न नमिल्ने नभएकोले सप्रतिशरणीय हुन्। ता निशु चाङेपा दोर्न छे थेला तेने डिबु थर्तुबा के कुसे यन्ते कुन्देङि छुकु थोप निबा यिम्बे यिला छुकु थोप सिने लर्या नम्दोसोगी ग्युवा मेपेना ग्युवा चेपा हो। संक्षेपमा यस धर्मद्वारा अन्तिम फल जसले सबै दोष नष्ट गरी सबै गुणले युक्त हुन्छन् उसले धर्मकाय प्राप्त गर्न सकिन्छ। धर्मकाय प्राप्त भए पश्चात फेरि कल्पना आदिको प्रभाव नहुनाले आवागमको छेदक हो भन्ने अर्थ हो।
다 배진 샤나 약사래 신양 망타나 अब यहाँसम्म चाहिँ अनि के अरे धर्मको अनि धर्म स्मृतिको विषयमा जोस् अब धर्म रत्न धर्मको ज्ञान गुणहरू चाहिँ भन्नुभएको हो अनि अब समय अनि सकिएको कारणले आज चाहिँ यति राख्छु अनि सटरडेलाई गर्छ शनिबार फेरि हामी यही अहिले यही हप्ताको शनिबारमा बेलुका 6 बजे हामी मिलौँ अनि त्यसपछि त्यो बाँकी चाहिँ अनि म भन्छु होला सुतुजी चाहिँ अब अन्तिममा सबैले प्रार्थना गर्नुहोस् जम्बे बाबु चितरी खेम्बादो कुन्दु जम्बो ते या तेसेनले देदा कुंगे जेसो तालो गेवा देदा थम्जे राब्दु ngो तुसुम शेबे गेवा थम्जे ngो आकावा छोदो ngो दाजिन गेवे चावान देख्यो जम्बो जिजे रदो ngो वराइगी अनि मैले यहाँ के भन्न चाहन्छु भनेदेखि मैले त तपाईँहरूले आगम वाक्य चाहिँ गरेको तर तपाईँहरूले होमवर्क आफ्नो घरमा राम्ररी फेरि एकचोटि सुनेर राम्ररी पढ्नुहोस् अध्ययन गर्नुहोस् लसोथोजी छ पछि मिलौँ